च्यानल यति बेला युट्युबमा हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। आजको यस नयाँ भिडियोमा जसमा मैले तपाईँहरूलाई आज देखाउनेछु विभिन्न अनलाइन मा चाहिँ हामीले काम गरेर कमाइ गर्न सकिने एउटा नयाँ वेबसाइटको बारेमा चाहिँ आज तपाईँहरूको लागि मैले रिभ्यू लिएर आएको छु, जसमा तपाईँहरूले विभिन्न कामहरू गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यसमा ट्रान्सक्रिप्सनको, ट्रान्जेक्सनको, अनि त्यसपछि आएर पिक्चर कलेक्सन, त्यस्तै डाटा इन्ट्री लगायतका थुप्रै अप्सनहरू तपाईँहरूको माझमा रहनेछ, जुन तपाईँहरूलाई काम गर्नको लागि एकदमै सहज पनि हुनेछ। त्यो सम्पूर्ण प्रक्रियाहरूलाई चाहिँ कसरी गर्ने र यसको मेथड चाहिँ के रहन्छ लगायतको पेमेन्ट मेथड पनि एकदमै सजिलो छ। हामी नेपालमा विथड्रल निकाल्न सजिलोसँग सकिन्छ। यो सबै प्रक्रियाले गर्दाखेरि पनि यो वेबसाइट बेस्ट छ। त्यो कारणले गर्दा मैले तपाईँहरूलाई यो वेबसाइटको बारेमा रिभ्यू लिएर आएको छु। अहिलेसम्म पनि हाम्रो यस युनिटीको युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आउनु सबै हेरौँ। सबभन्दा पहिला तपाईँले आफ्नो यो गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि वान फर्ममा भन्ने यो तपाईँले टाइप गर्ने बित्तिकै तपाईँको अगाडि यो एउटा पेज यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो ओपन भएर आउनेछ। यसरी आइसकेपछि वान फर्ममा चाहिँ तपाईँले यो फर्स्टको लिङ्कमा चाहिँ तपाईँले क्लिक गरिदिनु भने यहाँ देख्न सक्नुहुन्छ फ्रिलान्सर वर्क फ्रम होम भनेर आएको छ। यसमा जाने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यसको इन्टरफेस यस्तो किसिमले यहाँनिर देखिनेछ, जसमा चाहिँ हामीले यसमा दिएको पनि छ। यसमा चाहिँ तपाईँले वर्क वेयर एभर यु वान्ट एन्ड वेन एभर यु वान्ट भनेको छ। तपाईँ जहाँ बसेर जसरी पनि तपाईँले काम गर्न सक्नुहुन्छ भनेको छ। पिक्चर कलेक्सन गरेर चाहिँ हामीले यसमा काम गर्न सकिन्छ, जुन एकदमै सजिलो पनि रहन्छ हामी सबैहरूको लागि। त्यस्तै ल्याङ्ग्वेज ट्रान्सलेसन गरेर कमाउन सकिन्छ लगायतका थुप्रै कुराहरू छन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ हामीले के प्रक्रियाबाट काम गरेर यसमा चाहिँ अनलाइन अर्निङ गर्न सकिन्छ भन्ने कुराहरू। एउटा राइटिङ रहेको छ, तपाईँ भोइस रेकर्डिङ, तपाईँको भोइसमा चाहिँ बेस छ, राम्रो छ भने भोइस रेकर्डिङ गर्न पनि सक्नुहुन्छ। त्यस्तै ट्रान्सलेसन गर्न सक्नुहुन्छ, ट्रान्सक्रिप्सन गर्न सक्नुहुन्छ, अनि त्यस्तै टेस्टिङ, यो थुप्रै छ। यहाँनिर पिक्चर कलेक्सन भइहाल्यो। अनि यो सबै तरिकाबाट चाहिँ हामीले यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाटा लेबलिङ भनेको छ, जुन एक्सेल चलाउन जान्नुहुन्छ भने तपाईँले यसबाट पनि अझै सहज हुनेछ। र तपाईँले राइटिङ, मलाई धेरैजना साथीहरूले सोध्नु भएको थियो राइटिङ जबको बारेमा बनाउनुहोस्, अनि त्यसपछि ट्रान्सलेसनको बारेमा जबको बारेमा चाहिँ वेबसाइटको बारेमा एउटा जेन्युइन वेबसाइटको बारेमा बनाउनुहोस् भिडियो भन्नुभएको हुनाले चाहिँ यो तपाईँ सबैजनाको लागि चाहिँ यो उपयोगी छ। तपाईँलाई जुन काम आउँछ त्यो तरिकाले तपाईँले काम गर्न सक्नुहुन्छ र पेमेन्ट पनि एकदमै राम्रो र सजिलोसँग तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा नै झिक्न सक्नुहुनेछ। र अब रह्यो यसमा चाहिँ यो भयो यसको इन्ट्रोडक्सन, जसमा चाहिँ हामी यो फ्रिलान्सिङ साइट वान फर्ममा भन्ने वेबसाइट हो। सो अब यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले एकाउन्ट बनाउनु पर्ने हुन्छ, जसको लागि हामीले लगइन अथवा साइनअप गरेर चाहिँ जानुपर्ने हुन्छ। यो प्रक्रियाहरू कसरी गर्ने भन्ने विषयमा म तपाईँलाई जानकारी दिन्छु। अब सबभन्दा पहिला हामीले एकाउन्ट बनाउनको लागि तपाईँले देख्न सक्नुहुन्छ साइनअपको बटन रहेको छ। यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि हामीलाई साइनअपको लागि एउटा फर्म ओपन हुनेछ। सो यो फर्मलाई चाहिँ हामीले भर्नुपर्ने हुन्छ। सिम्पल छ। तपाईँले यो फर्ममा चाहिँ तपाईँलाई त्यस्तो गाह्रो छैन। इमेल एड्रेस, नाम एड्रेस र कन्ट्री सिलेक्ट गर्ने, पासपोर्ट राख्ने, यो प्रक्रियाहरू चाहिँ तपाईँले पक्कै पनि फिलअप गर्न सकिने हाल्नुहुनेछ। तपाईँले यहाँबाट गएर कन्ट्री अथवा रेसिडेन्स सिलेक्ट गर्न सक्नुहुन्छ। हाम्रो नेपाललाई चाहिँ तपाईँले यहाँबाट चाहिँ सिलेक्ट गर्नुहोस् र यसरी चाहिँ यो फर्मलाई चाहिँ सबभन्दा पहिला हामीले फिलअप गर्नेछौँ। सो मैले तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। सो तपाईँ देख्न सक्नुहुन्छ मैले नेपाल आफ्नो कन्ट्रीलाई यहाँनिर सेलेक्ट गरिसकेको छु। योभन्दा पहिला पनि तपाईँलाई मैले एउटा इन्फर्मेसन के दिन्छु भने हाम्रो च्यानलमा 5000 को गिभ अवे चलिरहेको छ र 80,000 सब्सक्राइबर पुग्ने दिनमा चाहिँ यो गिभ अवेको रिजल्ट एनाउन्स हुने हो। अहिले लगभग हाम्रो च्यानलमा चाहिँ अब लगभग 80,000 को माइलस्टोन पुरा हुँदैछ। सो तपाईँहरू अहिलेसम्म पनि पार्टिसिपेट हुनुभएको छैन भने कृपया भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरू त्यहाँबाट गएर पनि त्यसमा पार्टिसिपेट भएर 5,000 जित्ने मौका चाहिँ नगुमाउनु होला। सो अब यो भिडियोपट्टि जाउँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्ट्री भइहाल्यो। अनि त्यसपछि सिटी अफ रेसिडेन्स भनेको छ। तपाईँले आफ्नो जुन सिटीमा हुनुहुन्छ, मैले आफ्नो भरतपुर सेन्ट्रल रिजन नेपाल भनेर सिलेक्ट गरेको छु। अनि त्यसपछि तपाईँले आफ्नो नेटिभ ल्याङ्ग्वेज जुन छ, तपाईँले आफ्नो 3वटा ल्याङ्ग्वेजलाई यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। मैले इङ्ग्लिस, हिन्दी र नेपाली मैले यहाँनिर सिलेक्ट गरेको छु।
अनि हाउ डिड यु हेयर अबाउट अस भनेको छ तपाईँले कहाँबाट कसरी थाहा पाउनुभयो यसको यो वेबसाइटको बारेमा भन्ने कुराहरू तपाईँले थाहा हुनसक्छ। तपाईँले यसमा सर्च इन्जिन भनेर चाहिँ अप्सन यसमा राख्न सक्नुहुन्छ, अथवा अन्य फेसबुक, यहाँनिर थुप्रै लिङ्कडिन अरू अरू अप्सनहरू पनि छन्। तपाईँले यो मध्ये जुनसुकै पनि तपाईँले यसमा सिलेक्ट गर्न सक्नुहुनेछ। र यति गरिसके पछाडि अब तपाईँले यतापट्टि आएर चाहिँ तपाईँ राख्नुपर्ने हुन्छ आफ्नो फर्स्ट नेम, लास्ट नेम, अनि त्यसपछि आफ्नो एउटा युजर नेम जुन तपाईँको यो एकाउन्टसम्म डिस्प्ले भएर आउनेछ। अनि त्यस पछाडि तपाईँले आफ्नो भ्यालिड इमेल एड्रेस राख्नु होला, जसलाई चाहिँ अहिले भेरिफाई गर्नुपर्ने हुन्छ। हाम्रो सबभन्दा पहिले इमेल भेरिफाई गर्नुपर्छ, त्यो कारणले गर्दा भ्यालिड इमेललाई नै राख्नु होला। र एउटा स्ट्रङ पासपोर्ट जसमा चाहिँ नम्बर, क्यापिटल लेटर, स्पेसल क्यारेक्टर, स्मल लेटर सबै मिलाएर चाहिँ एउटा पासपोर्ट क्रिएट गर्नुहोस्। पासपोर्ट क्रिएट गरिसकेपछि तपाईँले यो तीनवटामा टर्म्स एन्ड कन्डिसनहरू यसको रहन्छ, यसलाई चाहिँ टिक गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यसरी टर्म्स एन्ड कन्डिसनमा आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसको टर्म्स एन्ड कन्डिसन आउनेछ र तपाईँले साइन इन एन्ड एक्सेप्टमा चाहिँ गएर तपाईँले यसमा क्लिक गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ तपाईँलाई यसमा म के जानकारी दिन्छु भने यसमा चाहिँ हामीले सिग्नेचर गर्नुपर्छ, एउटा डिजिटल सिग्नेचर, जसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलमा गर्दै हुनुहुन्छ भने मोबाइलमा यहाँनिर चाहिँ टच प्याडलाई चाहिँ टच गरेर घुमाउनु भयो भने पनि हुन्छ, अथवा माउसलाई चाहिँ तपाईँले यसरी क्लिक समातेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी यो चाहिँ आफैले घुमाएर यसरी लेख्न सकिन्छ। तपाईँले यहाँ देख्नुहुन्छ यसलाई यो चाहिँ डिजिटल सिग्नेचर यसमा हुनु एकदमै जरुरी भएको हुनाले चाहिँ तपाईँले यो तरिकाले चाहिँ एउटा सिग्नेचर चाहिँ तपाईँले यसमा गर्नुपर्ने हुन्छ। मैले यहाँनिर यो घुमाउने प्रयास गरिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ यो भइसकेको छ। र अब यसलाई साइन इन गरेर हामीले एक्सेप्ट गरिसकेपछि यस प्लिज आई वान्ट टु जोइन द वान फ्रम कम्युनिटी भनेर तपाईँले यसमा गएर क्लिक गरेर अब सिम्पली यसको साइन अपको प्रोसेसलाई चाहिँ हामीले सबभन्दा पहिला कम्प्लिट गर्नेछौँ। सो जब तपाईँले त्यहाँ क्लिक गर्नुहुन्छ, क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यो पेज ओपन हुनेछ। यसमा भनेको छ हामीले चाहिँ अब यो मेम्बरमा चाहिँ साइन अप भयो, तर अब हामीले चाहिँ यहाँनिर इमेललाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ भनेर 24 आवर आफ्टर रेसिडेन्ट विल बी हेभ टु स्टार्ट द प्रोसेस अगेन भनेको छ। सो अब हामीले आफ्नो इमेलमा चेक गरौँ। तपाईँले देख्न सक्नुहुन्छ 14बाट चाहिँ हामीलाई यो मेल पनि आइसकेको छ र अब हामीले यसलाई सबभन्दा पहिला चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। एक्टिभ माई वान फ्रम एकाउन्ट भनेको छ, तपाईँले यो ब्लू लिङ्कमा गएर तपाईँले यहाँ क्लिक गरिसके पछाडि अब हाम्रो यो एकाउन्टको लगइन प्रक्रिया र यो कन्फर्मेसन प्रक्रिया चाहिँ कम्प्लिट भएको छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट भएर हामीलाई चाहिँ यहाँनिर थियौँ हामी, यहाँबाट यसले रिडाइरेक्ट गरेर चाहिँ अब यसको एकाउन्टमा हामी आइपुगेका छौँ। योर एकाउन्ट हेज बिन सक्सेसफुल्ली एक्टिभेट भनेर म्यासेज पनि आइसकेको छ। हाम्रो एकाउन्ट अब सक्सेसफुल्ली एक्टिभेट पनि भइसकेको छ। र अब हामी यसको लगइनमा जाउँ। लगइनमा तपाईँले देख्न सक्नुहुन्छ अघि हाम्रो युजर नेम यहाँनिर जुन राखेका थियौँ त्यो युजर नेम आएको छ र यहाँनिर पासवर्ड आएको छ। अब यसमा गएर हामीले यसको सिम्पली लगइन गर्न सकिन्छ। सो यहाँनिर लगइन गर्दाखेरि चाहिँ अगाडि @ राख्नुपर्छ, तपाईँले यो बिर्सिन सक्नुहुन्छ। सो @ राखेर यसलाई सिम्पली लगइन गर्नुहोस्। सो हामी यसरी लगइन भइसकेका छौँ। तपाईँलाई लगइन गर्दाखेरि कहिलेकाहीँ युजर नेमबाट लगइन भएन भने चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस टाइप गर्नु होला, अनि मात्रै तपाईँको लगइन हुनेछ। अब लगइन भइसकेपछि सिम्पली हामीले चाहिँ यो पेजमा आइसकेका छौँ। यहाँनिर आइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो लगइन प्रोसेस र सबै कुराहरू कम्प्लिट भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ हामी यहाँ न्यू भनेर यसमा देखाएको छ, हाम्रो इमेल एड्रेस सबै यसमा आइसकेको छ। र यहाँ माथिपट्टि एउटा वी वान्ट टु एप्लाई टु मोर जब मेक स्योर टु कम्प्लिट द वेलकम टु वान फोरमा सर्टिफिकेसन भनेको छ। यो के हो भन्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ जस्तै यो एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ तपाईँले एउटा इक्जाम पास गरे पछाडि यसको अझै बेटर हुन्छ। जस्तै तपाईँलाई इक्जाम भन्दा बित्तिकै आत्तिनु पर्दैन। जस्तै तपाईँले यहीँबाट मात्रै गर्नुभयो भने पनि तपाईँहरूलाई जब आउँछ, बिना इक्जाम नै तपाईँले गर्नुभयो भने पनि तपाईँलाई यसमा जबको कुनै पनि किसिमको तपाईँलाई कमी हुँदैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न जबका अप्सनहरू तपाईँले यहाँ देखिरहनु भएको छ। तर यो यसमा गएर जब तपाईँले क्लिक गर्नुहुन्छ वेलकम टु वान फर्ममा सर्टिफिकेसन भन्ने अप्सनमा गएर तपाईँले क्लिक गर्नु भने यहाँनिर विभिन्न अप्सनहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो सर्टिफिकेसन इक्जामहरूको क्वेसनहरू हो। कुनै पनि एउटा इक्जामलाई तपाईँले पास गर्नुभयो भने तपाईँलाई चाहिँ कामहरू चाहिँ अझ धेरै मिल्ने हुन्छ। जस्तै अहिले चाहिँ सर्टेन कामहरू पाइन्छ भने
तपाईले जब यो इक्जामहरुलाई अझै कम्प्लिट गर्नुहुन्छ भने चाहिँ तपाईले अझै धेरै कामहरु पाउनुहुन्छ। त्यो कारणले गर्दा इक्जाम दिँदाखेरि फाइदा हुन्छ, तर नदिँदाखेरि पनि कामै नपाइने भन्ने चाहिँ पक्कै पनि होइन। कामहरु पाइन्छ, तर दिनु भयो भने धेरै मात्रामा चाहिँ धेरै मात्रामा तपाईले काम लिन चाहनुहुन्छ भने चाहिँ तपाईले यो कुनै पनि इक्जामलाई सिम्पली तपाईले पास गर्नुपर्छ र यसलाई पास गर्नको लागि 80 पोइन्ट्स चाहिँ तपाईले 80% चाहिँ तपाईको हुनुपर्छ। त्यस्तो गाह्रो क्वेशनहरु पक्कै पनि आउँदैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न ल्याङ्ग्वेजहरुको एउटा टेस्ट हो। यसमा चाहिँ तपाईले पास गर्न सक्नुहुनेछ। यसमा चाहिँ यसको प्रक्रियालाई अगाडि बढाएर काम गर्न पनि सक्नुहुनेछ। अब जस्तै यहाँनेर यसमा अहिलेको लागि चाहिँ कामहरु कुन कुन हुन्छ भन्ने कुराहरु जान्नको लागि चाहिँ तपाईले यो जबको अप्सनमा गएर क्लिक गर्न सक्नुहुन्छ। जब तपाईले यो जबको अप्सनमा गएर क्लिक गर्नुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ डेटा कलेक्सन भन्ने जब रहेको छ, ट्रान्सक्रिप्सन छ, यस्तै यहाँनेर थुप्रै कामहरु रहेका छन्। त्यसै ट्रान्सलेसन रहेको छ, अझै यता पनि छ, अरु पनि छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी यो बटनलाई चाहिँ क्लिक गर्दै जानु भयो भने यहाँनेर कामको तपाईलाई कुनै पनि कमी छैन। जुन तपाईले इक्जामै नदिए पनि यो टेस्ट नदिए पनि तपाईलाई कामको कुनै पनि कमी आउँदैन, तपाईले यहाँ देख्न सक्नुहुन्छ। र अब यो कामहरुलाई चाहिँ जस्तै यहाँनेर अहिले यो डेटा कलेक्सनको कामहरु 7 वटा जबहरु अवेलेबल छन् भने तपाईले यो डेटा कलेक्सनको यहाँबाट चाहिँ इक्जाम पास गर्नु भने तपाईको अगाडि थुप्रै कामहरु हुन्छ, त्यति मात्रै फरक हो। अब यहाँ जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्रान्सलेसनको काम रहेको छ भने तपाईले यो ट्रान्सलेसनको काममा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ 3 वटा कामहरु अहिले अवेलेबल छन्, जुन हामीले अहिले इक्जाम कुनै पनि दिएको छैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो कुनै पनि कामहरुलाई चाहिँ तपाईले लिन सक्नुहुनेछ। जस्तै तपाईहरुले यो कामलाई लिनुहुन्छ भने यसमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा हामी ट्रान्सलेसन जबमा चाहिँ अहिले आएका छौं भने यसमा चाहिँ डिस्क्रिप्सन दिएको छ। यसले यहाँनेर जे रिकमेन्ड गरेको छ त्यही अनुसार तपाईले काम गर्नुपर्ने हुन्छ। अझ भ्यू मोरमा गएर पनि तपाईले यसको अन्य डिटेलहरु पनि तपाईले यहाँबाट लिन सक्नुहुनेछ। भ्यू मोरमा गएर क्लिक गरेर सो तपाईले यहाँ देख्न सक्नुहुन्छ। भ्यू मोरमा आइसकेपछि चाहिँ तपाईले यसको बारेमा चाहिँ के यो क्लाइन्टले खोजेको छ भन्ने कुराहरु चाहिँ तपाईलाई कति दिनमा तपाईले यसको कामहरु गर्नुपर्ने हुन्छ लगायतको कुराहरु सबै डिटेलहरु यहाँ दिइसकेको हुनेछ। जब यहाँ दिइसकेपछि चाहिँ अब तपाईहरुले आफ्नो यो कामलाई चाहिँ अब तपाईले यो काम गर्न सक्छु भन्ने तपाईलाई लागिसक्यो भने पछाडी चाहिँ तपाईले यो अप्लाई नाउमा गएर तपाईले यो कामको लागि अप्लाई गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले आई एक्सेप्ट द एबव कन्डिसन, यो कामको फेरि छुट्टै क्लाइन्टको टर्म्स एन्ड कन्डिसनहरु रहेको हुन्छ। यो टर्म्स एन्ड कन्डिसनमा तपाईले सिम्पली यसलाई क्लिक गरेर चाहिँ तपाईले यो कामको लागि अगाडि अप्लाई गर्न सक्नुहुनेछ। किनभने काम लिनुभन्दा पहिला चाहिँ तपाईले टर्म्स एन्ड कन्डिसनलाई चाहिँ एकचोटी राम्रोसँग पढ्नु पर्ने हुन्छ। तपाईले यहाँनेर गएर यसको टर्म्स एन्ड कन्डिसनलाई पढेर चाहिँ अनि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ आफ्टर 3 अटेम्प्ट्स विल विथ repeated 60% scores the suppliers will be removed from the project। तपाईले चाहिँ यो कुराहरुलाई पनि ध्यान दिएर चाहिँ यसमा काम गर्नु होला। एकदमै जेन्युइन वेबसाइट हो, 100% ट्रस्ट गर्न सकिने वेबसाइट पनि हो। त्यो कारणले गर्दाखेरि आफ्नो काम गर्दाखेरि चाहिँ अलिकति ध्यान दिएर यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईलाई राम्रो कमाई गर्न सक्नुहुन्छ। र अझ आफ्नो कामलाई चाहिँ अझै प्रोफेसनली गर्नको लागि तपाईले आफ्नो माई प्रोफाइलमा आउनुहोस्। माई प्रोफाइलमा आइसकेपछि तपाईले यहाँनेर अन्य आफ्नो स्किल्सहरु, ल्याङ्ग्वेजहरु अनि तपाईको त्यस्तै सम्पूर्ण कुराहरुलाई चाहिँ यहाँनेर तपाईले अपडेट गरिदिनु भयो भने अझै राम्रो हुन्छ। जस्तो डेट अफ बर्थ, नेशनलिटी अनि तपाईको जेन्डर लगायतका हामीले चाहिँ अघि फिलअप गरेको थिए हैन, यो कुराहरुलाई चाहिँ तपाईले कम्प्लिट गर्नु होला। मैले जस्तो तपाईहरुलाई यहाँनेर यसरी गर्न सकिन्छ भनेर मात्र देखाउने भएको हुनाले तपाईले आफूले एज अ प्रोफेसनली काम गर्न चाहँदाखेरि चाहिँ यो कुराहरुलाई चाहिँ कम्प्लिट गरेर गर्नु भयो भने तपाईहरुको लागि अझै बेटर हुनेछ। र अर्को अप्सनमा पनि हामीले यसमा काम गर्न सकिन्छ जुन रहेको छ सर्वेज भनेको छ। बेसिकली सर्वेजहरु चाहिँ नेपालमा अलि कमै मात्रामा उपलब्ध हुने गर्दछ। तपनि हामीले यसमा चाहिँ केही सर्वेहरु चाहिँ गर्न सकिन्छ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट राइटर भनेको छ। यहाँनेरबाट तपाईले यहाँ टेक अ सर्वे भनेर चाहिँ यो अप्सनमा जान सक्नुहुन्छ। जेन्युइन 100% वर्किङ वेबसाइट हो साथीहरु, कुनै पनि फेक छैन। तपाईहरुले चाहिँ यसलाई अलिकति टाइम दिएर आफूले यदि अनलाइनमा साच्चै कमाउन चाहनुहुन्छ भने मात्रै तपाईहरुले यो कामलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। तपाई यहाँ आइसकेपछि यहाँ कन्टिन्युमा जान सक्नुहुन्छ। कन्टिन्युमा गइसकेपछि यसले सबभन्दा पहिला हाम्रो बारेमा चाहिँ केही जानकारी लिने प्रयास गर्नेछ। तपाईले यहाँनेर देख्न सक्नुहुन्छ यस्तो यस्तो अप्सनल क्वेशनहरु आउनेछ। तपाईले चाहिँ यो मध्येबाट आफूलाई जुन बेटर लाग्छ, जस्तै हाउ विल यु रेट योर इंग्लिश राइटिङ स्केल भनेको छ। तपाईले जे छ त्यही अनुसार चाहिँ
राख्नु होला, तर जे छ राख्दाखेरि भन्दा पनि सकेसम्म चाहिँ तपाईँले भेरी गुड अथवा एक्सिलेन्ट नै राख्नुपर्ने हुन्छ सर्वे लिनको लागि चाहिँ। अन्यथा तपाईँको सर्वे चाहिँ पास हुँदैन, बेसी पुर यस्तो राख्नु भयो भने चाहिँ तपाईँको सर्वे पास हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ क्वालिफाइड भए पनि नभए पनि फर्म यसरी दिँदाखेरि चाहिँ जहिले पनि सर्वेजहरूको काम गर्दाखेरि चाहिँ आफू चाहिँ यसमा ओभर क्वालिफाइड छु भन्ने चाहिँ देखाउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले सर्वेहरूको लागि पनि यसमा एप्लाई गर्न सकिन्छ। यति कुराहरू भइसके पछाडि अब हामीले कमाएको पैसालाई चाहिँ विथड्रल कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू लाग्न सक्छ। सिम्पल छ, नेपालमा आफ्नै ब्याङ्कमा विथड्रल निकाल्न सकिन्छ हामीहरूले चाहिँ। तपाईँ सिम्पली आफ्नो माई प्रोफाइल भन्ने अप्सनमा तपाईँहरू यसमा जान सक्नुहुन्छ र यहाँ आइसकेपछि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ पेमेन्ट इन्फर्मेसन भन्ने यो अप्सन पनि रहेको छ। तपाईँले यो पेमेन्ट इन्फर्मेसन भन्ने अप्सनमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेओनियरबाट चाहिँ हामीले यसको विथड्रल निकाल्न सकिन्छ। जुन पेओनियर नेपालमा बसेर सजिलैसँग हामीले एकाउन्ट बनाउन सकिन्छ। मैले च्यानलमा पनि पेओनियर एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने विषयमा अलरेडी भिडियो पनि बनाइसकेको छु, तपाईँले च्यानल भिजिट गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसमै पनि अझ पेओनियर मास्टर कार्ड कसरी नेपालमा अर्डर गर्ने फ्रीमा लगायतको भिडियोहरू छँदैछ। अनि त्यसपछि यसमा पेपालको अप्सन पनि रहेको छ र त्यस्तै अर्को सबसे बेस्ट भनेको चाहिँ हाम्रो चाहिँ यहाँनिर ब्याङ्क ट्रान्सफर पनि यसमा रहेको छ। तर यो ब्याङ्क ट्रान्सफर पनि पेओनियरको थ्रु नै गर्ने भएको हुनाले तपाईँले पेमेन्ट चाहिँ पेओनियरमै लिन सक्नुहुन्छ, किनभने पेओनियरबाट हामीले फेरि आफ्नो ब्याङ्क एकाउन्टमा डाइरेक्ट ट्रान्सफर गर्न सकिने भएको हुनाले तपाईँले चाहिँ आफ्नो पेओनियर एकाउन्टलाई चाहिँ यहाँनिर गएर लिङ्क गरेर चाहिँ यसमा कमाएको पैसालाई सजिलैसँग आफ्नै ब्याङ्क एकाउन्टमा विथड्रल निकाल्न पनि सक्नुहुनेछ। यो प्रक्रिया गरेर चाहिँ oneforma.com चाहिँ हामीले काम गरेर पैसा कमाउन सकिने हो। 100% ट्रस्टेड र जेन्युइन वेबसाइट पनि हो। च्यानलमा गिभ अवे चलेको छ, पार्टिसिपेट हुनुभएको छैन भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, सो तपाईँ त्यहाँबाट गिभ अवेमा पार्टिसिपेट हुन सक्नुहुनेछ। आजको यो महत्त्वपूर्ण इन्फर्मेसन भिडियोबाट म तपाईँको साथी हरि रियाल बिदा हुन चाहन्छु। तपाईँको केही प्रतिक्रियाहरू छन् भने मलाई युनिक टेगुरु 29 इन्स्टाग्राममा फलो गरेर DM मेसेज छोड्न सक्नुहुनेछ। आजको भिडियोबाट म बिदा भएँ। नमस्ते।